बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। घटनाहरू दुःखद भए, धेरै मानिसको ज्यान गुमेको अवस्था भयो। सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ। धेरै दुःखद घटनाहरू भए। मैले निवेदन गरिसके ती घटनाहरूका प्रति मलाई गहिरो पीडा भयो। अत्यन्त ज्यादा म दुखित भए। मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ।